नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। 3 महिनादेखि अवरुद्ध बाजुराको साफे मार्तडी सडक खण्ड सञ्चालनमा। पहिरोले भासिएको ठाउँमा नयाँ सडक निर्माण। सवारी आवतजावतमा सहज। सुदूरपश्चिममा बुधबार 193 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 7500 नाग्यो। डोटीमा भने सक्रिय संक्रमितको संख्यामा कमी। कञ्चनपुरमा जंगली हात्तीको आतंक। पाक्नै लागेको झण्डै 7 बिघा धान बालीमा क्षति। हात्तीको बथानले आतंक मचाउन थालेपछि किसानहरू त्रसित। बैतडीमा समुदाय स्तरमै कोरोना देखियो। मेलौरी र पुर्चौडी नगरपालिका सील। स्वास्थ्य र आकस्मिक बाहेकका सबै सेवा बन्द। र कैलालीको गोदावरी नगरमा प्रसूति गृहको उद्घाटन। प्रदेश सरकारको 25 लाख आर्थिक सहयोग। मातृ शिशु सेवामा सहज हुने भन्दै स्थानीय हर्षित। अब सुदूरपश्चिम खबर विस्तारमा। अवरुद्ध भएको 3 महिनापछि बाजुराको साफे मार्तडी सडक सञ्चालनमा आएको छ। बारजुगाड क्षेत्रमा गएको पहिरोका कारण अवरुद्ध सडक 3 महिनापछि सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी कृष्ण गहिरेले बताउनुभयो। पहिरोले भासिएको ठाउँमा नयाँ सडक निर्माण गरेर सडक सञ्चालनमा आएको उहाँले जानकारी दिनुभयो। बेली ब्रिज बगाएको क्षेत्रमा बाहेक अन्य स्थानको सबै ठाउँमा सडक सञ्चालन भएको अधिकारी गहिरेले बताउनुभयो। तिपाडासम्म बस, जीव, ट्र्याक्टर सहितका सेवा सञ्चालन हुने गरी र मार्तडीदेखि जगडासम्म पनि सवारी साधन निर्बाध रूपमा सञ्चालन हुने गरी सडक सुचारू भएको हो। सडक गएको असार तेस्रो साताबाट पहिरोका कारण अवरुद्ध भएको थियो भने साउन 26 गते गएको बुढीगंगा नदीको बाढीले बेली ब्रिज नै बगाएपछि ठप्प बनेको थियो। ठप्प रहेको सडक सञ्चालनमा आएसँगै जीप, ट्र्याक्टर सहितका सवारी साधन चल्न थालेका छन्। बाटो अस्थायी रूपमा निर्माण गरिए पनि पानी नआए आउँदो वर्षसम्म चल्ने अनुमान गरिएको छ। डडेलधुराको अजयमेरु गाउँपालिकामा रहेका सबै सामुदायिक विद्यालय खुलेका छन्। गत आइतबारदेखि भौतिक दूरी कायम गरी वैकल्पिक शिक्षाको सिकाइ सहजीकरण निर्देशिका बमोजिम स्वास्थ्य सुरक्षा मापदण्ड कायम गर्दै कोरोनाको महामारीका कारण बन्द रहेका अजयमेरु गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा पढाइ पनि सुरु गरिएको छ। कोरोना संक्रमणको जोखिमलाई दृष्टिगत गर्दै विद्यार्थीलाई पाएक पर्ने गरी 2 समूह र फरक फरक समयमा नियमित विद्यालय खोलेपछि कोरोनाबाट प्रभावित विद्यार्थीहरू पनि खुसी भएका छन्। कोरोना संक्रमण दर अति जोखिमपूर्ण नरहेकाले पठन पाठन थालिएको बाल कल्याण माध्यमिक विद्यालय अजयमेरु 1 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर साउदले जानकारी दिनुभयो। सुदूरपश्चिममा एकै दिन 193 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 7500 नागेको छ। नयाँ थपिनेमा अछामका 1, कञ्चनपुरका 24, कैलालीका 161, डडेलधुराका 1, बझाङका 2 र बैतडीका 4 जना गरी थप 193 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रदेशमा हालसम्म 7019 जना संक्रमण मुक्त भएका छन्। यस्तै हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 1364 पुगेको छ भने आइसोलेसनमा रहनेको संख्या 549 पुगेको छ। यस्तै डोटीमा पछिल्लो समय सक्रिय संक्रमितको संख्या कम हुँदै गएको छ। हालसम्म कोरोना संक्रमित भएका कुल 1085 जना मध्ये 952 जना निको भएर घर फर्किएका छन्। अब जिल्लामा 133 जना मात्रै सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। प्रहरीले 25 किलो प्रतिबन्धित लागू औषध चरेज सहित बझाङबाट 2 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार बझाङको बित्थडचिर गाउँपालिका 2 लिम भन्ने स्थानबाट 25 किलो चरेज सहित बझाङ बुङ्गल नगरपालिका 2 का 25 वर्षीय धनबहादुर धामी र सोही ओडाका 28 वर्षीय धनबहादुर धामीलाई पक्राउ गरिएको हो। सुदूरपश्चिम प्रहरी अनुसन्धान समूह आरआईटीबाट प्रहरी नायब निरीक्षक केशव जोशीको कमान्डमा खटिएको टोलीले विशेष सुराकीको आधारमा प्लास्टिकमा बेरेर कपडाको
भारी बोक्ने बनाई सरेस बोकेर बुङ्गलबाट बित्थरतर्फ गइरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्तीले आतंक मच्चाउन थालेको छ। जिल्लाको लालझाडी गाउँपालिका लगायतका स्थानीय तहमा ठूलो झुण्डमा गाउँ प्रवेश गर्ने हात्तीको बथानले आतंक मच्चाउन थालेपछि किसानहरू त्रसित भएका छन्। बुधबार राति मात्र लालझाडी गाउँपालिका वडा नम्बर 4 को डाडाजाईमा 20 देखि 22 को संख्यामा गाउँ प्रवेश गरेको हात्तीको बथानले अन्न बालीमा क्षति पुगाएको छ। बुधबार राति डाडाजाई पसेको हात्तीको बथानले किसानले लगाएको धान बाली र उखु बालीमा क्षति पुगाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीका अनुसार हात्तीले झण्डै 7 बिघा धान बाली र उखु बालीमा क्षति गरेको छ। राति नै स्थानीय र प्रहरीले हात्तीको बथान भगाएपछि थप धेरै क्षति हुन नपाएको हो। हात्तीले मानवीय र अन्य भौतिक क्षति भने गरेको छैन। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि बेलौरी नगरपालिकाका 4, बेलौरी बजारका 2 बैंकका शाखा बिहीबारदेखि 1 सातासम्मका लागि बन्द भएका छन्। बैंक अफ काठमाडौँ र राष्ट्रिय वाणिज्य बैंक सूर्यपुर शाखा बन्द भएका हुन्। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैंक अफ काठमाडौँमा कार्यरत कर्मचारीमा कोरोनाको संक्रमण पुष्टि भएपछि सो बैंकसँगै रहेको राष्ट्रिय वाणिज्य बैंक बन्द गरिएको हो। कोरोना संक्रमण पुष्टि भएका कर्मचारीहरूको सम्पर्कमा रहेका अन्य कर्मचारीको पीसीआर जाँच गरी नतिजा नआउँदासम्म बैंकका शाखाको कामकाज बन्द गरिएको नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन ढकालले जानकारी दिनुभयो। सेवा गराइका लागि एटीएम सेवा भने खुल्ला रहने उल्लेख गरिएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। मानिस जन्मेदेखि विभिन्न अवस्था पार गर्दै बुढेसकालसम्म पुग्छ। यो मानवको जीवन चक्र हो, तर बुढेसकाल सबैलाई बोझ लाग्छ। बुढेसकालमा सहारा होस् भनेर मानिसले जीवनको धेरै समय आफ्ना बालबच्चाहरूको लागि खर्च गरेको हुन्छ। तर बुढेसकालमा बेसहारा बन्नु पर्दा रुकुमकी लालकुमारी शेर्पा दार्चुलाको मालिकार्जुन गाउँपालिकाको खोला किनारमा एक्लो जीवन बिताउँदै आउनु भएको छ। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 1 को बेत भन्ने ठाउँमा खोलाको किनारमा एक्लै बस्नुहुन्छ लालकुमारी शेर्पा। उमेरले 67 वर्षको बुढेसकालमा कसैको सहारा बिना बस्नु पर्दा उहाँलाई बाँकी जीवनको चिन्ताले पिरोल्ने गर्छ। रुकुम जिल्लामा जन्मेर लालबहादुरसँग बिहे गर्नुभएकी लालकुमारीका घरमा छोरा बुहारी श्रीमान छन्। तर श्रीमानसँग झगडा परेर 2059-60 सालतिर सुर्खेतबाट दार्चुला आउनुभएकी लालकुमारी पछिल्ला 2 दशकदेखि एक्लै बस्दै आउनु भएको छ। लकडाउनको बेला मालिकार्जुन गाउँपालिकाले दिएको राहत बाहेक सरकारबाट कुनै किसिमको सेवा सुविधा नपाएको उहाँको गुनासो छ। सुर्खेतसम्म आयो, ढिलो पनि धेरै गर्यो। अहिले 9 वर्ष भयो। जय आयो, छोरो आयो। यो मुटु पछि गयो आन्दोलनमा। लोग्नेसँग झगडा पऱ्यो, छुट पर्छ भयो भाइ। 2 साल भोट हाल्न पठाएर भट्टाइदिन्छु भन्ने दिन। यस विषयमा मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले सरकारले दिने ज्येष्ठ नागरिक सम्मान स्वरूप सामाजिक सुरक्षा भत्ताका लागि पहल कदमी गरिदिने बताउनुहुन्छ। गाउँपालिकाले आफ्नो स्रोत र क्षमताले भ्याएसम्मको चाहिँ गाउँवासीहरूका निमित्त चाहे त्यो विकास निर्माण पूर्वाधार विकासको कुरा होस्, चाहे अनि अन्य समाज सेवा क्षेत्रको कुरा किन नहोस्, यो क्षेत्रमा हामीले गरिरहेका छौँ। यहाँहरूले अपेक्षा गरेका र हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरू हामी पालैसँग हामी हाम्रो स्रोत र साधनले भ्याएसम्म एउटा समानुपातिक हिसाबले समावेशी हिसाबले अगाडि बढाइरहेका छौँ। यो एक आजको भोलि नै गर्न नसकिएको होला र अवश्य पनि प्रतिबद्धता जाहेर भएका कुराहरू यहाँहरूका आशा र अपेक्षाहरूलाई हामी सम्बोधन गर्नेछौँ भन्ने सम्पूर्ण मालिकार्जुनवासी जनसमुदायमा हार्दिक अनुरोध गर्दछु।
पसल थापेर आफ्नो खाना खर्च चलाउँदै आउनु भएकी शेर्पालाई लकडाउनका कारण जीविकोपार्जनमा थप समस्या भएको छ। बिरामी हुँदा उपचार गर्ने, बुढेसकालमा सहारा बन्ने आफन्त कोही नभएपछि उहाँको स्वास्थ्य समेत जटिल बन्दै गएको छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको भन्दै बैतडीका 2 स्थानीय तहहरूलाई सील गरिएको छ। जिल्लाको मेलौली नगरपालिका र पुर्चौडी नगरपालिका क्षेत्रलाई सील गरिएको हो। मेलौली नगरपालिकाका गाडीका चालक र भारतबाट फर्किएका 1 जना स्थानीय बासिन्दालाई कोरोना पुष्टि भएसँगै असोज 13 देखि असोज 17 गते राति 12 बजेसम्मका लागि नगर क्षेत्र सील गरिएको प्रमुख प्रशासकीय अधिकृत रामदत्त भट्टले बताउनुभयो। यस्तै पुर्चौडी नगरपालिका क्षेत्रलाई पनि असोज 11 गतेदेखि अनिश्चितकालका लागि सील गरिएको छ। भारतबाट फर्किएका 1 जनाको कोरोनाका कारण मृत्यु भएको र 8 जना नयाँ संक्रमित थपिएपछि नगर क्षेत्र सील गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चौधले जानकारी दिनुभयो। सील भएको अवधिमा स्वास्थ्य र आकस्मिक सेवा बाहेकका अन्य सबै सेवा बन्द रहेको 2 स्थानीय तहहरूले जनाएका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 हाटखोलीमा नवनिर्मित प्रसूति गृहको उद्घाटन गरिएको छ। बिहीबार एक कार्यक्रमको बेचो प्रदेश सरकारको आर्थिक सहयोग र स्थानीयको जनश्रम दानमा निर्मित हाटखोली शहरी स्वास्थ्य क्लिनिकमा प्रसूति गृहको उद्घाटन गरिएको हो। बिहीबार एक कार्यक्रमका बीच कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 हाटखोलीमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, सुदूरपश्चिम प्रदेशकी उपसभामुख निर्मला बडाल जोशी र गोदावरी नगरपालिकाकी उपप्रमुख रत्ना कडायतले संयुक्त रूपमा प्रसूति गृहको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले गोदावरी नगरपालिकाले नगरवासीहरूलाई स्वास्थ्यको पहुँचसम्म पुर्याउनका लागि बनाइरहेको योजनाको प्रशंसा गर्दै नगरपालिकाले बनाएको योजना कार्यक्रममा मात्र सीमित नराखी त्यसलाई व्यवहारमा उतार्न समेत आग्रह गर्नुभएको छ। यहाँको स्वास्थ्य प्रमुखज्यूले एउटा असाध्यै महत्त्वपूर्ण गोदावरी नगरपालिकाले ल्याएको रहेछ एउटा कार्यक्रम। प्रत्येक वडामा चिकित्सक जाने अनि गर्भवती महिलाहरूका लागि सुविधा सम्पन्न एम्बुलेन्सको निशुल्क प्रयोग गर्ने यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। यो जो ल्याउनु भएको छ यो कार्यक्रम, यसका लागि म प्रदेश सरकारकै तर्फबाट गोदावरी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा मात्रै सीमित नहोस्, व्यवहारमा पनि यसलाई लागू होस् र गोदावरीका नगरपालिकाका जनताले सेवा पाउन्। सुदूरपश्चिम प्रदेशकी उपसभामुख निर्मला बडाल जोशीले 3वटा सरकारको समन्वयमा भएको नेपालको संविधान 2072 अनुरूप विकट ठाउँहरूमा रहेका जनजाति, दलित र असहायलाई समेट्ने 3 सरकारको दायित्व भएकाले विकट क्षेत्रमा स्वास्थ्यको पहुँच पुर्याउने प्रदेश सरकारको मूल एजेन्डा रहेको बताउनुभयो। र 3वटै सरकारको सहकार्य समन्वय र सहयोगमा आज नेपालमा नेपालको संविधान 2072 लाई कार्यान्वयन गर्ने हामी सबैले प्रयास गरिरहेका छौं। किनकि आज हाम्रो नेपालको संविधान 2072 ले बोलेको छ कि विकट ठाउँहरू, गरिब बस्तीहरू, जनजाति, महिला, दलित सबैलाई समेट्ने गोदावरी नगरपालिकाले बजार क्षेत्रमा मात्र नभई विकट बस्ती तथा स्वास्थ्यको पहुँच नपुगेका गाउँहरूमा समेत स्वास्थ्यको मापदण्ड पुर्याउने गरी योजना बनाइरहेको गोदावरी नगरपालिकाका उपप्रमुख रत्ना कडायतले बताउनुभयो। हामीले शहरी बजार क्षेत्र मात्र होइन, गोदावरी नगर क्षेत्रका विकट ठाउँहरू जस्तो फूलबस्ती, त्यस्तै गरे 12 नम्बर वार्डको चाप, त्यस्तै गरेर 4 नम्बरको फूलबस्ती, त्यस्तै गरेर विभिन्न ठाउँहरूमा हामीले चाहिँ यस्ता विभिन्न किसिमका स्वास्थ्यमा सहयोग पुग्ने खालका कार्यक्रमका लागि हामीले सहयोग गरेका छौं। यहाँहरू सबैलाई थाहा छ संविधानको चाहिँ धारा 35 मा स्वास्थ्य सम्बन्धी हक चाहिँ सम्पूर्ण नागरिकहरूलाई छ भन्ने कुराहरू व्यवस्था गरिएको छ। त्यसै अनुरूप तीनै तहका सरकारहरू जति पनि छन् हाम्रो ठाउँमा सबै मिलेर चाहिँ ठाउँ ठाउँमा विकास गर्नको लागि, स्वास्थ्यमा सबै जनताको पहुँच पुर्याउनको लागि हामी यसरी कटिबद्ध भएर लागिरहेका छौं। विगतका
पछिल्ला दिनमा विभिन्न समस्याहरू झेल्दै आएका सुगम जिल्लाको दुर्गम बस्ती गोदावरी नगरपालिका 4 हाटखोलीका स्थानीयहरू प्रसूति गृहको निर्माण भएपछि निकै सहज हुने भन्दै हर्षित भएका छन्। खुसी लागेछ, यो आएको छ, फेरि नभए फेरि अब गर्भवती नै अब यतै हुने भइसकेको छ, झन् खुसी लागेको छ। चाँडो भन्दा चाँडो यो उद्घाटन भइदिएपछि हाम्रा गर्भवतीहरू 23-24 जना छन्। तिनीहरू चाहिँ धेरै गाह्रोमा हुन्छन् हैन, तिनीहरूलाई लैजानलाई धेरै गाह्रो हुन्छ। तिनीहरू अब यतैतिर भइदिएपछि झनै राम्रो हुन्थ्यो भन्ने आशा छ। सुदूरपश्चिम प्रदेश सरकारको 25 लाख र 3 लाख जनश्रम दानमा निर्मित सो प्रसूति गृहले करिब 500 घरधुरी लाभान्वित हुनेछन्। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। वैज्ञानिक वनका नाममा कैलाली र कञ्चनपुरका दर्जनौं सामुदायिक वनमा भइरहेको रुख कटानी प्रति स्थानीयले आपत्ति जनाएका छन्। वर्षौं लगाएर उपभोक्ताले संरक्षण गरेको वनमा वन माफिया र ठेकेदारहरूको आँखा लागेको भन्दै स्थानीयले आपत्ति जनाउँदै आएका छन्। चौतर्फी विरोध भएपछि संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले केही दिन अघि स्थलगत अनुगमन समेत गरेको थियो। उपसमितिले समेत अनियमित तरिकाले रुख कटानी गरेको, भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। वैज्ञानिक वनका नाममा भइरहेको वन फडानी बारे हामीले यहाँका स्थानीयलाई सोधेका छौं। अनियमितता गर्ने मान्छेलाई अब कस्तो किसिमको भनेपछि हदभन्दा ज्यादा तिनीहरूलाई अब कारबाही हुनुपर्छ। कर्मचारीको मिलोमत्तमा गरेको यो देख्छु मैले जहाँसम्म, त्यसमा अब केही अब जङ्गल तस्करहरू र केही अब वनमा अब लागेका अब तिनी अब पदाधिकारीहरू मिलायत सबको मिलोमत्तमा यो वैज्ञानिक वनको अवधारणा यिनीहरूले चालु गरेका हुन् र यो सरासर एकदम गलत छ। यो गर्नु हुँदैन र यो गर्न चाहे भने अब हामी सकेसम्म त हामी रोक्ने प्रयास गर्नेछौँ। अब नसकेपछि अब हाम्रो के लाग्यो? पहिलो कुरा नेपालको वन सक्छ, दोस्रो कुरा यसमा आफैमा सुशासन हुँदैन, यो भ्रष्टाचार हुन्छ, यसमा चाहिँ ठुलो अनियमितता हुन्छ। मैले अस्ति मात्रै एउटा के देखेको थिएँ भने एउटा सामुदायिक वनमा 1 करोड 20 लाखको कार्ड गरेको छ, ठेकदारलाई चेक दिने र एकै दिन 90 लाखको ट्रान्जेक्सन र चेक यताबाट डिपोजिट गर्ने उताबाट झिक्ने। सामुदायिक वनलाई फेरि 50 लाखमा जुन एउटा घाटामा देखाइदिने यो प्रोपर्टी जो वैज्ञानिक वनमा लागू भएको थियो। त्यसकारण यो सम्बन्ध यस्ता प्रक्रियामा लागेका सरकारी निकाय वन संरक्षण गर्ने ठेका लिएका वन कर्मचारीहरू सामुदायिक वनमा पनि केही फटाहरू जो सबै होइनन्, केही फटा जालझेलमा पारेर जस्तो गर्छन्, यिनको सम्पत्ति शुद्धिकरण, यिनको सम्पत्तिको छानबिन गरी यिनीहरूको हिजोको अवस्था के थियो, आजको अवस्था के छ त्यो छानबिन गरी यिनीहरूलाई कडाभन्दा कडा, यिनीहरूलाई वन संरक्षण गरे, वन विनाश गरेपछि हामीलाई यस्तो सजाय हुन्छ भने भावी पुस्तालाई पनि यसले चेतना दियोस्, यसबाट एउटा नजिर बनोस् कि वन संरक्षण हामीले गर्न सकेनौँ, वनमा हामीले विनाश गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ भने भोलि हामीले कसैले छोड्दैन भन्ने एउटा नजिर बनोस्। मलाई कस्तो लाग्छ भने यी रुखहरू काट्नेहरूलाई कस्तो खालको कारबाही नै समितिको 1 जना 2 जनालाई गर्नु त, समिति लगायत यसपछि लागेका को व्यक्ति छन् त ती व्यक्तिलाई कारबाही हुनुपर्छ, कडाभन्दा कडा र नियम कानुनमा के लेखिएको छ र विधि विधानमा के छ, रुख काट्नेलाई कतिसम्मको कडा कारबाही हुनुपर्छ भन्ने लेखेको छ। त्यो विधिमा टेकेर त्यो नियममा टेकेर कारबाही हुनुपर्छ। हेर्नुहोस्, मेजर पोस्टमा आएका पदाधिकारी, वन कार्यालयका कर्मचारी र ठेकदार यो 3 पक्षको मिलोमतोमा चाहिँ यस क्षेत्रको चाहिँ विशेष गरी चाहिँ सालको वन एकदमै सखा पारेर चाहिँ उहाँहरूले कटान गर्नुभयो र यस्तो काममा संलग्न जो कोही पनि हुन्छ, त्यो वनको कर्मचारी होस् या त्यो सामुदायिक वनका पदाधिकारी होस् या ठेकदार होस्, उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र त्यस्तो गर्ने सामुदायिक वनका पदाधिकारीहरूलाई पनि सामुदायिक वनबाट चाहिँ निलम्बित गरिनुपर्छ र कर्मचारीहरूलाई पनि त्यही अनुसारको कारबाही हुनुपर्छ। कारबाही भन्ने कुरामा यो वन अनियमितता गर्नकै निमित्त रहेछ भन्ने कुराहरू पछिल्लो पिरियडमा छर्लङ्ग भयो हैन। हामीले एउटा राष्ट्रिय अभियान नै बन्यो जब हामीले चेतना सामुदायिक वनबाट सुरुवात गर्यौं। यहाँको वन फडानी हुनु हुँदैन, यहाँका सालका रुख मात्रै काटेर अनि यो वैज्ञानिक वन बन्ने, राष्ट्रको अनि विकास हुने
र वैज्ञानिक वन लागू हुने हो भन्ने हामीलाई लागेन। नलागेपछि हामीले आवाज उठायौँ, हामीले यसको विद्रोह गऱ्यौँ। केही उपभोक्ता भनौँ या उपभोक्ता समितिका पदाधिकारीहरूको अलिकति चित्त नबुझेको कारण धेरै हामीले सङ्घर्ष गर्न पर्यो। वास्तवमा यो जनहितमा र उपभोक्ताको हितमा र थपालीपुरमा रहेको चेतना सामुदायिक वन नै हो भन्ने मेरो दाबी छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। 3 महिनादेखि अवरुद्ध बाजुराको साफे मार्तडी सडक खण्ड सञ्चालनमा। पहिरोले भासिएको ठाउँमा नयाँ सडक निर्माण, सवारी आवत जावतमा सहज। सुदूरपश्चिममा बुधबार 193 जना कोरोना संक्रमित थपिए। कुल संक्रमितको संख्या 7500 नाग्यो। डोटीमा भने सक्रिय संक्रमितको संख्यामा कमी। कञ्चनपुरमा जंगली हात्तीको आतंक, पाक्नै लागेको झण्डै 7 बिघा धान बालीमा क्षति। हात्तीको बथानले आतंक मचाउन थालेपछि किसानहरू त्रसित। बैतडीमा समुदाय स्तरमै कोरोना देखियो। मेलौली र पुर्चौडी नगरपालिका सील। स्वास्थ्य र आकस्मिक बाहेकका सबै सेवा बन्द। र कैलालीको गोदावरी नगरमा प्रसूति गृहको उद्घाटन। प्रदेश सरकारको 25 लाख आर्थिक सहयोग। मातृ शिशु सेवामा सहज हुने भन्दै स्थानीय हर्षित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।